दुई शब्द जाओस् न दाजु ल। आज हामी मुस्याङतिर नुहाउन आएको के अब पानी चाहिँ धमिलो भयो भने फिर्ता हुने हो, निलो भयो भने त 2-3 घन्टा उल्टो सुल्टो जेस्टिक जान्छ होइन। कृष्णे बसन्ते सागर ल है हामी चाहिँ जाँदैछौँ नुहाउन जाँदैछौँ। कस्तो लाग्यो? डर लागेको थियो? कतिचोटि हामीसँग थियो अहिलेसम्म गन्दाखेरि? सागर कृष्णे बसन्ते लगेर यहाँ हाम्रो यहाँ स्विमर अफ द इयर हेलो गाइज, आई होप सबैजना आरामै हुनुहुन्छ होला। अनि आज पनि नयाँ भ्लग हामीले सुट गर्न जाँदैछौँ। भ्लग कस्तो भयो भन्दाखेरि अब हल्का अब दाजीहरूले यताउति हाम्रो साथीहरू दाईहरूले चाहिँ घुम्न जाऊँ न त भन्नुभयो। अनि सो उहाँहरूको रिकमेन्डेसनमा एक ठाउँमा जाँदैछौँ। हाम्रै यहीँ बनगाईदेखि थोरै भित्र जङ्गलतिर होइन भनौँ न, त्यो खोलामा स्विमिङ गर्न जाँदैछौँ। खोला त नभनौँ खतरा एरिया हो कि यहाँको चाहिँ एकदम पपुलर एरिया हो, मुस्याङ भनेर भन्छ। सो त्यहाँ जाउँ होइन, अनि रमाइलो गर्छौँ। के गर्छौँ हेर्दै गर्नु होला। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मसँग मेरो साथी युवराज पनि यहीँ हुनुहुन्छ होइन। र हामी दुईजना चाहिँ हाम्रो घोडामा टक्क जान्छौँ बाटोको क्लिप, अनि उहाँको क्लिपहरू हेर्दै गर्नु होला। सी यू देन। होइन त तीनजना बसाले पनि बल्ल ठ्याक्कै एभेन्जर जस्तै हुन्छ, यो जस्तै हुन्छ। केटाले खिच्चेला नि चल्ला तिमीले खुट्टा कुन्नु हेर केटा। सट्ट बिस्तारै झर्दाखेरि हो न, स्लो मोसन सोलो राइडर के त राइडर दाजु? स्लो मोसन राइडर। स्कुटीलाई पनि जित्न नसक्ने। दुई शब्द जाओस् न दाजु ल। आज हामी मुस्याङतिर नुहाउन आएको के अब पानी चाहिँ धमिलो भयो भने फिर्ता हुने हो, निलो भयो भने त 2-3 घन्टा उल्टो सुल्टो जेस्टिक जान्छ होइन। अन्तर्राष्ट्रिय स्विमिङ कम्पिटिसन त्यसमा त हुन्छ। ल टक्क यहाँ रोकेर है। अब चाहिँ हाम्रो यतातिरको बाटो सवारी हुन्छ। कृष्णे बसन्ते सागर ल है हामी चाहिँ जाँदैछौँ नुहाउन जाँदैछौँ। सागर कृष्णे बसन्ते मेरो नाम लास्टमा भन्नु पर्ने।
मलाई कस्तो गाह्रो भएको कि बहुत गाह्रो भएको यार के रे दाजु के भन्दै थिए के भन्ने त एकजना दुईजनाले पहिले 5 चोटि हम्की मैले 5 चोटि हम्की भन्छ अनि त्यसपछि आएर हम्किँदैछ 4-5 चोटि 5-5 चोटि त हुन्न 600 चोटि हम्किम गरिमा भन्छ 600 चोटि एकजना हम्किँदा अर्को पालो 5 चोटि हान्दाखेरि लाइन आउँछ ल म त लाइनमा गएँ लाइन आयो भने भाग्छ क्या त त्यस्तै भएको पुरा यहाँ अहिले के साउन्ड माथि लैजाने र तल झार्ने यहाँ सबैलाई साउन्ड बोक्दा एकदम अप्ठ्यारो भयो नि त सो एउटा बाहना खोज्दै बोट फर लौरो घना जङ्गलमा म्यान भर्सेस वाइल्ड भइरहेछ ओहो कस्तो लाग्यो डर लागेको थियो कतिचोटि हामीसँग थियो अहिलेसम्म बन्दाखेरि सागर कृष्णey बसन्ते लगेर यहाँ हाम्रो यहाँ स्विमर अफ द इयर उहाँ हेर न उताखेरि ल ल ल ल हेरेर ल माथिबाट सागर माथिबाट उ गाई पनि जानु खतरा ल म आउँछु है वाइल्ड यार धन्न केही भएन हो यस्तै राम्रोलाई नि ल छिटो नट्राउ कि नट्राउ हो यस्तरी हान न छिटो ए घाक्रामा लाग्ला यार यता हो आज हामी मुस्याङबाट खेलेर तर्फ जानु लाग्छौँ कोही कोहीलाई अब भन्ने के भन्ने फेरि च्याउते नपर बडा रिसिरहेको छ साकारीमा चाहिँ च्याउच्याउ पुगेन फेरि बडा रिसाएर जुगा जस्तै फुल्लिरहेछन् होइन यता भाइको जुत्ता लगाइरहेको छन् सबैजना मान्छेहरू धेरै भिडभाड भएको कारणले गर्दा घर फर्किनु लाग्यो अवस्था सो अहिले चाहिँ हामी लाग्छौँ अहिलेलाई यति नै है यो ब्लगमा कस्तो लाग्यो कृपया कमेन्ट डाउन बिलो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो यो दाजुहरूसँग हल्का छोटो मिठो ब्लग बनाउँदै मुस्याङमा आएको थियो कस्तो लाग्यो अब तपाईँलाई मन पऱ्यो भने तपाईँ पनि आउनुहोस् यहाँ पनि होइन चिल गर्नको लागि सो सी यू नेक्स्ट ब्लग अहिलेलाई भने टेक केयर हेभ अ नाइस डे हेभ अ ग्रेट डे बाई
दाइ मैले भिडियो पाउने के गर्नुपर्छ